तर हाम्रो देश यस्तो देश हो जहाँ भ्रष्टाचारले सलामी पाउँछ, क्रान्तिकारीहरूले चाहिँ राज्यको दमन सहनुपर्छ, परिवर्तन प्रेमीहरूले मुलुकका नयाँ राजाहरूको कुशासनलाई औँलो ठडाउन पाउँदैनन्। यद्यपि कसैले धावा बोल्यो भने उनीहरूलाई कि त विप्लव बनाइन्छ, कि त अतिवादको नाममा मृत्युको मुखमा पुर्याइन्छ। हामी यो कोरोनाको चपेटामा अहिले 10-12 दिन मात्रै होइन, विगत 3 वर्षदेखि नै छौँ। हाम्रो यो मुलुकको सरकार जो छ, यो नागरिकको सरकार होइन, यो पार्टीको सरकार हो, यो नेकपाको सरकार हो, यो प्रचण्ड एन्ड केपी ओली कम्पनीको बिजनेस कम्पनी हो। यहाँ व्यक्ति व्यवस्था भएको छ, परिवर्तन कोही कसैको निजी विरासत भएको छ, दुखी गरिब सर्वहारा जनताको अवस्था दयनीय बन्दै गइरहेको छ। यो अवस्था पनि हामीले परिकल्पना नगरेको अकल्पनीय अवस्था हो, यसलाई म कोरोनाको संज्ञा दिन चाहन्छु। मुलुकमा कोरोनाको महामारी 3 वर्षदेखि फैलिएको छ र यो कोरोनाले नेपाली जनताको ढाल दल्दै गरिब सर्वहारा र विपन्न वर्गको प्वाख चुन्ने काम गरेको छ। सेवा सुविधा भोगी राज्य सत्ताले नक्कली गणतन्त्र जनतालाई दिएर सक्कली गणतन्त्र महलतिर सारेको छ। त्यसका भागीदार, त्यसका हर्ताकर्ता पुष्पकमल दाहाल प्रचण्डज्यू र खड्ग प्रसाद ओलीज्यू हुनुहुन्छ भने यो गणतन्त्रका प्रचुर नाफा उपभोग गर्ने भानुभक्त ढकालहरू, गोकुल बाँसकोटाहरू नै छन् भनेर भन्दाखेरि अतिशयोक्ति नहोला। हामी नेपाली जनताका साधारण सर्वसाधारण नेपाली जनताका छोराछोरी हौँ। हामी कुनै ठुला मान्छे चिन्दैनौँ, हामी कुनै राजा महाराजालाई चिन्दैनौँ, हामी दुखी गरिबहरूलाई चिन्छौँ, सर्वहारालाई चिन्छौँ, विपन्न वर्गलाई चिन्छौँ, उनीहरूको पीडालाई सुन्छौँ, उनीहरूको दर्दनाक कथाहरूलाई आत्मसात गर्छौँ र पीडितहरूको मुक्तिको निम्ति धावा बोल्ने गर्दछौँ। बुर्जुवा दलालहरूलाई धावा बोल्दाखेरि हामी यही सत्ताका कर्मचारी जस्ता प्रहरीको फन्दामा पनि परिरहेकै छौँ। तर सत्यको पक्षमा बोल्दा, जनताको हितको पक्षमा बोल्दा बर्दीवाला गुन्डाहरूका दादागिरीदेखि कति पनि दब्दैनौँ, किनभने हामी तुइएर जन्मिएका झल्ला होइनौँ। हामी त आमाको 10 धारा दुध पिएका सन्तान हौँ। हामी यो राष्ट्रको प्रेमी हौँ, नेपाली जनताका सुदिनको कामना गर्ने शुभचिन्तक हौँ। हामीलाई यो मुलुकको सत्ता पतन होस् अथवा यो मुलुकको राजनेताको अन्त्य होस् या यो मुलुकको कुनै पनि राजनेता भनेर जति पनि नामहरू भजाइएका छन्, यिनीहरूको मृत्युले हामीलाई केही पनि असर गर्दैन। जति हामीलाई गरिब झुपडीका जनताका छोराछोरीको मृत्युले धेरै दुखित बनाउँछ, हामी सेवा सुविधा भोगी पिपासुहरूको कति पनि नमस्कार गर्दैनौँ। यद्यपि हाम्रा कञ्चटमा पेसोलहरू किन ठेक्किउन्, यद्यपि हाम्रा घाँटीमा भालाहरूले किन नसेरिउन्, यद्यपि हाम्रो छातीमा दलाल सत्ताका गोलीहरूले किन नछेडुन्, मृत्युको अन्तिम पलसम्म दलाल भ्रष्टाचारी मुर्दाबाद भनेर नारा लगाएर नै हामी ढल्नेछौँ। किनकि हाम्रो लागि हाम्रो देश प्रिय छ, हाम्रो लागि हाम्रा जनता प्रिय छन् र हाम्रो लागि प्राप्त उपलब्धि र बदलिएको व्यवस्थाको सच्चा उपलब्धि जनताका घर घरमा जाउन् भन्ने कामनाको मात्रै अभिप्राय छ। हामीलाई कुनै राजनीतिको कुनै पेसेवर राजनीतिको दलाल कम्पनीको मालिकको गुणगान गाउनु छैन, हामीलाई कुनै पेसेवर दलालको पूजा गर्नु छैन, अनि हामीलाई कुनै रक्तपिपासु दलाललाई राजनेता भनेर सलाम गर्नलाई हाम्रो मनले मान्दैन। हाम्रो मनले मान्छ गरिबलाई न्याय देऊ,
भ्रष्टाचारीलाई फाँसी होइन दक्षिणकालीमा लिएर गएर चाहिँ पशुको बलि दिने ठाउँमा भ्रष्टाचारीको बलि दिने प्रथाको सुरुवात गर भनेर भन्ने आवाज हामीसँग हामीसँग खोक्रो गणतन्त्रको केही काम छैन। एक दिन यो व्यवस्था पनि ढल्नेछ पक्कै मित्रहरू, जब अतिवाद मौलाउँदै जान्छ, जब व्यथिति मौलाउँदै जान्छ, तब अराजक राज्यको अन्त्य सुनिश्चित छ। जसको अन्त्यपछि सुदिन निश्चित छ। नेपाली जनता हिजो भेडा थिए, आज नेपाली जनतामा सचेतनाको अभिवृद्धि भइरहेको छ। हिजो हामी पुलिसको वर्दीदेखि डराउँथ्यौँ, हिजो हामी सेनाको बन्दुकदेखि डराउँथ्यौँ, आज हामी यो सत्ताका शक्तिदेखि डराउँदैनौँ, आज हामी गुन्डाहरूदेखि डराउँदैनौँ, आज हामी झल्लाहरूदेखि आत्तिँदैनौँ। हामी खुलेआम यो मुलुकमा खुलेआम खुल्ला रोडमा हिँड्ने मान्छे हौँ। हामी कोही कसैको चाकरी गरेर हाम्रो भोको पेट भर्ने खालका दयनीय भरिया परेनौँ। हामी त्यस्ता कपुत परेनौँ जो चाहिँ दलालको चाकरी गरेर आफ्नो मिष्टान्न भोजन गर्छ। हामी बरु भोकै बस्छौँ, बरु हामी दुई छाक खाने ठाउँमा एक छाक खान्छौँ। हामी कुनै दलाललाई नमस्कार गरेर हाम्रो विरासत पुरा गर्न चाहँदैनौँ। जति बेला मतलब एमाले र माओवादी एकता भयो, त्यो दिनदेखि मैले मुलुकका तथाकथित युगपुरुषको विरोध गर्न थालेको हुँ। त्यहाँभन्दा पहिला मैले यो मुलुकका युगपुरुषलाई अत्यन्तै सम्मान गर्ने गर्थेँ। जति बेला उनी लाजिमपाटमा बस्थे, लाजिमपाटमा बस्दाखेरि तत्कालीन एमालेका साथीहरूले प्रचण्ड महलमा बस्यो, प्रचण्डले आफ्नो विरासत सजायो भनेर विरोध गर्दा, तिमीहरू किन विरोध गर्छौ एमालेका मित्रहरू, प्रचण्डले जनयुद्धको कमान्ड गरेर यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र ल्याइदिएको पुरस्कार आधा नेपाल दिँदा पनि कमै हुन्छ भनेर लेख्ने मनुवा हुँ म। आज म प्रचण्डलाई खुमलटारको महल पनि बढी भयो भनेर भन्न बाध्य छु, किनभने 17,000 रगत बगेको प्रचण्डको दस परिवारलाई सम्पन्न बनाउन र प्रचण्डका 10 परिवारलाई सरकारी गाडी, सरकारी सेवा सुविधा र राज्यका चाहिँ राजा बनाउन थिएन। सम्पूर्ण उत्पीडित दलित जनजाति मुक्तिकामी हेप्पिएका पेलिएका पिल्सिएका थिचिएका मिचिएका किचिएकाहरूको सुदेन ल्याउनको निमित्त थियो, तर आज त्यसो भइरहेको छैन। आज प्रचण्डलाई गोकुल बासकोटाको चिन्ता छ, आज प्रचण्डलाई भानुभक्त ढकालहरूको चिन्ता छ, आज प्रचण्डलाई भ्रष्टहरू के गरी जोगाउने र दल बनाउने भन्ने चिन्ता छ, आज प्रचण्डलाई मुलुकको चिन्ता छैन, आज प्रचण्डलाई गरिब सर्वहारा जनताको चिन्ता छैन। आज प्रचण्ड नयाँ राजा भएका छन्। हिजोका राजा ज्ञानेन्द्रले त जनतालाई सबै जनतालाई मेरा जनता भनेर सम्बोधन गर्थे, आज प्रचण्डले मेरा 10 लाख कार्यकर्ता भनेर सम्बोधन गरेको देख्दा अत्यन्तै दया लागेको छ कमरेड प्रचण्डज्यू। यो देशमा 3 करोड पपुलेसन छ, हजुरलाई थाहा छ कि छैन? यो मुलुकमा 3 करोड जनता जति पनि छन् ती सबै जनताको साझा व्यवस्था हो गणतन्त्र, यो पनि तपाईँलाई थाहा छ कि छैन? यो मुलुकमा राजतन्त्र गइसकेपछि श्री 5 ज्ञानेन्द्र श्री ज्ञानेन्द्र भइसकेपछि जनता सरह राजा भएको अवस्थामा सम्पूर्ण 3 करोड नेपाली जनताको साझा व्यवस्था हो लोकतान्त्रिक गणतन्त्र भन्ने लागेको थियो। वास्तवमा यो भ्रम रहेछ, यो तपाईँको विलासिताको उपज रहेछ, यो तपाईँको तपाईँ सम्पन्न भन्ने नियत रहेछ। गरिब सर्वहारा जनताका छोराछोरीलाई हत्या गरेर 17,000 रगतको खोलो बगाएर आज तपाईँ विरासतको साउजी बनेको देख्दा तपाईँप्रति अत्यन्तै दया मात्रै होइन खेद व्यक्त गर्न चाहन्छु कमरेड। तपाईँलाई तपाईँको पार्टी एमाले भनौँ, नाम सुधारिएको एमाले पार्टी नेकपाले पनि त्यति धेरै सम्मान गरेको मैले देखिनँ। हिजो मात्र एउटा तपाईँकै अरिङ्गाले कार्यकर्ताले लेखेको रहेछ, तपाईँ रङ फेर्नुहुन्छ रे, तपाईँ छेपारे प्रवृत्तिको रे, अनि त्यही महाकालीको दलाल केपी ओलीलाई चाहिँ भगवान् बनाएको रहेछ। भनेपछि तपाईँको पार्टी एकतामै धेरै प्रदूषण रहेछ। अब तपाईँ त्यो पार्टीमा जो शरण लिन जानुभएको छ र केपीले दिएको शरण जो छ त्यो शरणलाई जोगाउनुहोस्, तपाईँको विरासत पूर्ण गर्नुहोस्,
गरिब सर्वहारा जनताका छोराछोरीलाई अनाहकमा विप्लवको नाम भन् विप्लवको नाममा चाहिँ लिस्टेड गर्ने तपाईँको प्रहरी प्रज्वल महर्जन लगायत यो मुलुकका सम्पूर्ण तपाईँका प्रहरीहरूलाई पनि सुझाव दिनुहोला। सम्पूर्ण नेपाली जनता यो लोकतान्त्रिक गणतन्त्रका साझा भागीदार हुन्। कोही कसैलाई धरपकड नगर्नुहोला, धरोटीमा नलुट्नुहोला भनेर सुझाव दिनुहोला भन्ने अपेक्षा गर्दछु। किनभने हिजो दादागिरी चल्थ्यो, हिजो गुन्डागर्दी चल्थ्यो, हिजो चाहिँ अनाहकमा कोही मान्छेलाई कुनै पनि आरोप लगाएर रामेको छोरो मार्नुभयो, श्यामेको छोरोको खुट्टी रेट्नुभयो, कालेको छोराको मुन्टो निमोठ्नुभयो, मैना सुनवारहरूलाई मराउनुभयो, दिलबहादुर रम्तेलको के दोष कमरेड, त्यस्तो निरीह त्यो अबोध बालकको सम जिन्दगी सुन विवश हुनुभयो। आखिर यो सबै के को लागि थियो त भन्दा तपाईँ नयाँ राजा बन्न थियो, तपाईँ विरासत पूर्ण गर्न थियो, तपाईँ सत्ता र शक्तिको निम्ति जनताका छोराछोरी मार्ने हत्यारो हो। पूर्व राजा ज्ञानेन्द्र जनताको शान्तिको निम्ति विरासत त्याग्ने व्यक्तित्व रहेछन् भन्ने कुरा अस्ति मात्रै उनले गरेको 2 करोड सहयोगबाट प्रष्ट भएको छ। मैले यसो भनिरहँदा यो राजावादी भएछन् भन्नुहोस्, राम्रो काम गर्ने चाहे ओसामा बिन लादिन नै किन नहोस् सम्मान गर्छु, राम्रो काम गर्ने वीरप्पन नै किन नहोस् सम्मान गर्छु, नराम्रो काम गर्ने जुनसुकै 1008 किन नहोस् विरोध गर्छु कमरेड। म तपाईँलाई के पनि भन्न चाहन्छु भने हामी जस्ता सोझा सादा जनताका छोराछोरीलाई विप्लवको नाममा लिस्टेड गरेर हत्या गर्न खोज्ने, धरोटीबाट लुट्न खोज्ने तपाईँका प्रहरीहरूलाई सुशासनको अपिल गर्नुहोस् र सम्पूर्ण नेपालीहरूलाई नेपाली भएकोमा गर्व गर्ने वातावरण सिर्जना गरिदिनुहोस् र यो मुलुकको सत्ता सेवा सुविधा भोगी भयो, अब तपाईँले विरासत त्याग्नै पर्ने भयो कमरेड। तपाईँका 10 औँ परिवारले सुरु गर्नुहोस्, त्यसपछि सबैले सुरु गर्नेछन्। अब तपाईँहरूले राज्यको ढुकुटीबाट 1 रुपियाँ पनि नलिने, बरु राज्यको ढुकुटीमा प्रत्येक वर्ष धेरै होइन कमरेड, जम्मा 1 रुपियाँ राज्यको ढुकुटीमा हालिदिने, राज्यको ढुकुटीबाट 1 रुपियाँ नलिने यस्तो खालको श्रमदानमुखी सत्ताको निर्माण गर्नुभयो भने फेरि पनि आदरणीय युगपुरुष कमरेड प्रचण्ड रक्तिम सलाम भन्दै आउनेछु। होइन भने तपाईँ सत्ता र शक्तिको निम्ति गरिब जनताका छोराछोरी मार्ने व्यक्ति भनेर फेरि पनि आवाज बुलन्द गर्नेछु। मेरा आवाज मृत्युका अन्तिम पलसम्म बदलिने छैनन्। जब तपाईँ सत्ता र शक्तिको भोगी नबनिकन नेपाली जनताको सेवक बन्नुहुन्न, त्यति बेलासम्म मेरा खबरदारीहरू रोकिने छैनन्। यति भन्दै सम्पूर्ण आदरणीय मित्रजनहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मेरो लाइभ सुनिदिनु भएकोमा हृदयदेखि कृतज्ञता जगजाहिर गर्न चाहन्छु। संसारभर छरिएर रहनुभएका तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो टेक केयर गर्नुहोस् भन्दै यो लाइभबाट अहिले बिदा चाहे। हस्त नमस्कार, हजुरहरूको पल शुभ रहोस्। जय नेपाल।